यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। लाइफ न्यूज च्यानलमा गवाहीद्वारा सुसमाचार तथा क्रिस्टियानिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो हो बालुवै बालुवाले भरिएको पोखराको मध्य भागमा अवस्थित जुन ठाउँलाई रामघाट भनिन्छ, र यो रामघाटमा दिनहुँ सब जलाइन्छ र यहाँ बालुवाको काम गरेर कैयौँ परिवारले कैयौँ वर्षदेखि यो पेसा अँगाल्दै आएका छन्। र आज यही मजदुरहरूलाई भेट्न जाउँ भनेर म लागे र एकजना दाजुले गिटीबाट बालुवा चाल्दै गरेको मैले उहाँलाई भेटेँ र उहाँसँग भलाकुसारी गर्दै जाँदा उहाँले यो पेसा आजभोलि गर्नै नसकिने अवस्थामा पुगेको मलाई बताउनुभयो। कारण सोद्धाखेरि उहाँले भन्नुभयो, चरको कर लगाएको कारणले आज हामी बिहान बेलुकाको छाक टार्न पनि गाह्रो भएको कुरा उहाँले बताउनुभयो। र त्यसकारणले पहिला यहाँ विगतका वर्षहरूमा भिड देखिने यो बालुवा खानीमा आजभोलि 2-4 जना मजदुरहरू मात्रै देखा पर्दछ। र उहाँलाई अर्को काम किन गर्नुहुन्न, अर्को काम पनि छ नि विकल्पमा भन्दाखेरि उहाँले यो काम बाहेक अरू काम सिकिएन, अरू काम जानिएन, त्यसकारणले अहिले बाध्यतावश यो काम गरिरहनु परेको उहाँ आफ्नो कुरा सुनाउनुहुन्छ। र मेरो उद्देश्य थियो आज यस भेगमा आएर कुनै इसाईको छोटो कुराकानी मेरो क्यामेरामा क्याप्चर गर्ने इच्छा थियो। र उहाँलाई सोद्धाखेरि उहाँले म इसाई होइन, तर उहाँले नजिकैको एकजना वृद्ध मानिसले जसले बालुवा चाल्दै हुनुहुन्थ्यो उहाँतर्फ इसारा गर्नुभयो र उहाँ पनि विश्वासी हुनुहुन्छ भन्दाखेरि म उहाँतर्फ लम्किएँ र उहाँलाई मैले जयमसी टक्र्याएँ। तर उहाँले जयमसी भन्नुभयो भन्नुभएन मलाई थाहा भएन, तर उहाँले उल्टो प्रश्न गर्नुभयो, तपाईँ कुन चर्चबाट आउनुभएको? मैले मेरो चर्च बताएँ। त्यसपछि मैले उहाँको बारेमा सोध्दै गएँ, कति वर्ष भयो भनेर सोद्धाखेरि उहाँले 25-26 वर्ष भयो भनेर भन्नुभयो। तपाईँको परिवार पनि छ भनेर सोद्धाखेरि उहाँले एउटा श्रीमती हुनुहुन्छ जो चाहिँ मानसिक रोगी हुनुहुन्छ र त्यही माथि पनि उहाँलाई एउटा दुर्घटनामा परेको कारणले उहाँ अहिले अशक्त हुनुहुन्छ र ओछ्यानमै हुनुहुन्छ, उहाँको स्याहार सुसार म आफैले गर्छु भनेर उहाँले बताउनुभयो र उहाँको छोराछोरी पनि रहेछन् र उनीहरू काम गर्दै रहेछन् र उहाँले यो काम गर्न बडो गाह्रो छ, आजभोलि चरको करको कारणले पैसा कमाउन गाह्रो छ, महिनामा मुस्किलले पनि 15,000 पनि कमाउन नसकिने कुरा उहाँले बताउनु भयो। को बिमार भयो तपाईँ? के बिमारी भयो र बुढी? ए मानसिक रोग भयो, त्यहाँ भएर त्यही माथि मोटरसाइकलले हिर्का त्यही माथि प्यारेस भयो, के के हो के के हो र खर्च बेसी भयो। विश्वास त कहिले गर्नुभएको? 16-17 वर्ष भयो। बच्चा बच्ची नै छन्? बच्चा बच्ची दुइटा बच्चा भएपछि विश्वासमा हिँडेको हो, त्यहाँ पनि हाम्रो बुढी पहिला पोखराको
काम गर्नु जसमा गाह्रै छ म त थाहा थिएन तर अब कस्तो रहेछ र ए बाहुनहरूको जस्तै हो कि अर्कै हो भनेर ल म पनि जान्छु कस्तो रहेछ भनेर गएको त अर्कै रहेछ त्यहाँ र बारेबाल भन्ने थाहा थिएन हाम्रै पहिला बाटाले हुन्छ हुन्छ हाम्रो त त्यो बाहुनको त होइन हामी त यो सरकारले नदिएर नपरेको छोडेको भन्ने त्यो सुन्थ्यो सानोमा त्यही हो कि भनेर एउटा भाइ त्यहाँ यहाँ माथि गुरुङ बुढो थियो रन्डस बुढो भन्ने त्यसै त भाइबाल सानो भाइबाल रहेछ हेर्दै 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 गएको त पढ्न आउँछ हजुरलाई अलिअलि आउँछ मैले त पहिला त आउँथेन त्यही भाइबाल पढेर आएको ए हो कहाँको स्कुलै हामीलाई त कसले गयो सहयोग गर्ने कसले पनि सहयोग नै पञ्चायत बेला स्कुल पनि थिएन बसेर त्यहाँ पनि कहाँ पर्नु भएर बाह्रखरी पोखरामा त्यो पऱ्यो अरू अलिक अरू पर्नु भएन घर कहाँ र बाजे हजुरको स्याङ्जातिर बा मरिहाल्यो भएन भनेर म फेरि एकपल्ट इन्डियातिर हेर्नु जान्छु भनेर इन्डिया चाहिँ के गर्न जानुभएको इन्डिया इन्डिया के गर्न जानुभएको काम गर्ने ए काम गर्न त्यहाँ भाषै आएन मलाई त बुझ्ने त बुझ्ने फर्काउने आएन त्यहाँ एउटा आएर त्यो बाइबल पढ्दा पढ्दा अहिले कस्तो भएको छ अहिले बाइबल तपाईँको बुढीलाई कस्तो भएको छ अहिले हिँड्नै सक्दैन कस्तो न गु मोटिसिआएर फालेको छ हो र बिचरा है कहाँ बस्नुहुन्छ यहीँ माथि हो भनेपछि कमाइ तपाईँ एक्लैले गर्ने हो कमाइ त म एउटाले गरेको अहिले ठुलो ठुलो छोराछोरी ठुल्ठुलो भएछ सहायता गर्छु माने त कति आपत थियो मलाई त यत्रो यत्रो बच्चाहरू थियो त्यो हेर्ने नसक्ने कमाएर खाने के पकाएर खाने यत्रो यत्रो छोरी थियो त्यसले भात पकाउनु सिकाएको कहिले भात डढाउने कहिले तरकारी डढाउने अहिले त पकाउन सक्ने होला नि अहिले त काममा हिँड्छ 12 क्लास पढ्यो त्यसले ए हो त्यहाँबाट तपाईँको उहाँको छोरा अहिले विदेशमा छ उहाँले कति दुःख गरेर हुर्काएको त्यहाँबाट रातभरि यो मौसम पनि भनिन्छ रातभरि बोकेको मानसिक सन्तुलन हुने बित्तिकै नदिने कराएर ए राति पनि बोक्नु भएको थियो बोकेको नि अब कराएर सुत्नै नदिने मानसिक रोग भएको त्यहाँबाट के भने त्यो उसले टोनाले भाइले क्या टोनु भाइले त्यो पनि मानसिक रोग भएको है त्यहाँ पनि त्यसले वा कपिलाको कपिलाको मेडिकलमा गएर जाँचेर खाएर निटाएको दबाई दिएर आनन्द चाहिँ मलाई त मलाई भन्यो त मलाई त यस्तो यस्तो भएको थियो दाइ तपाईँ बुढीलाई पनि रातभरि नसुतीदेखि त्यहाँ लगाएर जाँचेर दबाई खुवाउनुहोस् त्यसले ठिक गर्छ निदाउने आउँछ भने त अब त्यहाँ लगाएर त्यहाँ बोल्नु सुन मन त म त त्यो बच्चाहरू कसरी हुर्काम भनेर रात दिन खोलामा काम गर्थेँ है मसा तर मलाई त कोहीले त
पसारे भारी बोक्ने दिएन पसार तानेर भन्छ मलाई थाहा भएन त्यो बेला त राति अँ खुट्टा सामाते हिँड्दाखेरि खुट्टा च्याप च्याप सामाते कोही कोहीले त्यसो भन्थे भन्थ्यो कि ऊ त्यहाँको बुढोले पनि भन्थ्यो त्यहाँ एउटा मगर पूर्वको मगर आएर कति बजी आएको थियो तपाईँ त विश्वासी भएर होला नि अनि विश्वासी किन हुनुभएको त त्यो बेला विश्वासी अलिअलि भर्खर गएको थियो खास तपाईँलाई सुसमाचार कसले सुनायो नि बाजे तपाईँको बुढीले पहिला तपाईँको बुढी जानुभएको होइन रामघाट जानुभएको कसले नै सुनाएन त मलाई त त्यहाँ गएर यो अर्कै रहेछ भनेर अर्कै हो भनेर गएको क्या यो बाहुनको होइन सर यो अर्कै रहेछ भन्नाले बाहुनको भन्नाले बाहुनको त्यो भेद भएको यो ए यो हिन्दू धर्म हिन्दू धर्म होइन रहेछ भन्ने तपाईँलाई लाग्यो अनि मलाई ठिक लाग्यो यो छैन मटुवालको यो राजा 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 खलकको हो कि जस्तो लागेर गएको राजा खलकको रहेछ राजा जस तपाईँलाई राम्रो लाग्यो होइन अहिले नि ठिक छ अहिले नि मनपर्छ अहिले त छोराछोरी केही बिमारी भएको छैन त्यो मात्रै हो अलि तपाईँको श्रीमती मात्रै बिरामी हुनुभयो छोराछोरी भएको छैन बल्ल मैले त छोराछोरी बिमारी भने के गर्ने मै मै गर्ने नसक्ला जस्तो हो नि फेरि त्यस कारणले तपाईँ त पहिलाभन्दा धेरै कमजोरी भइसक्यो बिचरा यो कति वर्ष पुग्नुभयो बाजे पुगे अब त अब त 70 वर्ष पुग्ने 70 पुग्नुभयो है पच्चिस वर्ष चाहिँ हजुरले दुई तिन वर्ष छ 70 पुग्नु 25 वर्ष चाहिँ बालुवाई खनेर बिताउनु भयो है अहिलेसम्म त पुग्छ क्या अलिअलि त दिनमा कति बोरा जति बोक्नुहुन्छ ए यो बोरा कति किलो जतिको छ ए बोरा 50 किलो होला पचास किलो हुन्छ है 25 किलो गएको हामी खाँदैर 50 हुन्छ 40-45 यो छ चामल यो बाहेक अर्को आम्दानीको स्रोत छैन है हजुरको कहाँबाट यही यही यहीबाट कोही कोही त चर्च गएपछि पैसा दिन्छन् भन्छन् त चर्च उल्टो हामीले दिनुपर्छ भेटी उठाउँछ क्या दिनुपऱ्यो बिचरा कसैले डलर सलर दिएन तपाईँलाई भनेपछि कसले दिन्छ भनेपछि त्यो गफ लगाएको हो कि आफूले जम्मा सामान त्यहाँको चर्चको सामान हुन्न जम्मा गरेर चर्च बनाउने हो पठाउने हो जम्मा जम्मा भएर उठाएर स्वेट अलिअलि त विदेशबाट दिन्छ होला नि आएर ल यस्तो चर्च बनायो भने दिने काम छ क्या त्यहाँ बनाउने डलर त डलर त्यतिको त पैसा घरतिर तपाईँको को को छन् गाउँतिर गाउँतिर भाइहरू छन् त्यता जग्गा जमिन छैन तपाईँको खेतीपाती छैन छन् त तर यहीँ बानी पऱ्यो हजुरलाई है यहीँ बानी पऱ्यो बच्चा पनि काम म त जान्थ्यो यो बुढी हिँड्नु नसकेर काम बोकेर हिँड्नु पर्छ कति भयो नि तपाईँको श्रीमती बिरामी हुनुभएको थुप्रो वर्ष भयो हो भनेपछि काम पनि गर्नुहुन्न बिचरा है पहिला त गर्थ्यो बेसरी बाल बेच्ने बस्ने उता माथि गर्थ्यो अहिले तपाईँले खुवाउने पिलाउने अहिले त दिसा पिसाब नै स्याहार्नुपर्छ बिचरा है कति वर्ष पुग्नुभयो आमा त्यो त धेरै वर्ष पुगेको छैन 50-55 त्यस्तै पुगेछ 50-55 55 पुगेछ होला अब चर्चमा झन् उल्टो पैसा दिनु पर्दो रहेछ नगइ नै हुन्न र जाने नि आफूलाई फाइदा छ नि
هناك من يكون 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 هناك أنت بيشاشي أروكو كساني؟ أين أنا؟ يا بالوا خانني أروكة؟ بالوا خانك؟ أي لتا؟ أو بايرك؟ بول على سنة كاتي ديره أنتي؟ بنا بايرك؟ بنا بايسا؟ أوه بيشاشي تا يا تونيس؟ تونيس هاي؟ كاتي وكاتي؟ كاتي جاتي كمان ونصا دين ما أزلي؟ ما أنت كمان أنا ما تيجي؟ ما أنا تين بين ما؟ ويعطى كمان تكاي يعطى دين ما دين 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 سارة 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 يوتالا ماتر غارس هنا شقالا غارس طبالا فني غارونا وتشتيو شقالا دين ما ساتيو دلس يقولها كورونا بانسا مانشيلي هايزا بيلا هايزا عمرو غاما هايزا هايزا غامي شدياغو تستباني لارا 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 चर्चमा गए बापत कति रुपैयाँ पाइन्छ भनेर भन्नेहरूलाई यो बाजेको दिनदिनको यसरी बालुवा चालेर आफ्नो र परिवारको भरण पोषण गर्ने जुन काम छ यसले चाहिँ एउटा गतिलो जवाफ चाहिँ दिएको हामी हेर्न सक्छौँ आज मानिसहरूले विभिन्न आरोप त लगाउँछन् तर ती आरोपहरू निराधार हुन् भनेर हामी बुझ्न सक्छौँ के तपाईले यस्तो विश्वासीहरुलाई देख्नु भएको छ के उहाँले कुनै रुपैयाँ पैसा पाएर प्रभुलाई पछ्याउँदै हुनुहुन्छ वा केका कारणले यो चाहिँ प्रश्न हो तपाईलाई र यो प्रश्नको उत्तर खोज्नु छ भने तपाई इसाईहरुको घर घरमा पस्नुहोस् र साँचो उत्तर तपाईले पाउनु हुनेछ जय मसीह